बलिङ ब्याटिङ दुइटैमा राम्रो प्रदर्शन भएन, तर हार्न पुग्नु भयो, कसरी हेर्नुहुन्छ यो गेमलाई चाहिँ? अब फर्स्टमा अब टिमको प्लान भन्ने मतलब हामीले बोलिङ रोजेको थियौँ केस, किनकि हामीले अब कममा त रोक्ने भनेर 100+ नहुने त भनेर खेलेको थियौँ। अनि मैले मेरो उसमा विकेट लिने, मेरो दिमागमा विकेट लिने ऊ नै थिएन, मैले डटे डट खेलाउँछु भनेर लागेको थिएँ। अब हुँदा पनि 3 ओभर भयो, अब लास्ट ओभर मेरो पनि बिग्रियो, त्यसमा अब दिदी बिबिचमा अब मेरो पार्टनरले पनि त्यस्तो साथ दिएन, हिजो राम्रो गर्थे आज त्यस्तो साथ पनि दिएन, उसले पनि हल्का रनै खायो। अब अरू यताउति हेर्दा फिल्डिङ भयो, हाम्रो एक्स्ट्राहरूमा गयो, ओभर थ्रो भयो, त्यसमा हल्का रन खायो, बढी भएर हामीलाई गाह्रो भएको। ब्याटिङमा पनि हेर्नु, हिजो अलिकति त आउनु परेको थिएन होइन, आज चाहिँ टप अर्डरै आउनु भएन, अलिकति धेरै लक्ष्य भएर चाहिँ आफू एट्याकिङ ब्याटिङ गर्न आउनु भएको थियो। अब हो, टिमको प्लान अनुसार हुन्छ, अब मलाई जता पठाए पनि म आफ्नो खेल्ने हो, टिमको प्लान अनुसार हुन्छ। अब हाम्रो क्याप्टेनले भरोसा मान्नुभयो, कोचले भरोसा मानेर ओपनर गएको, आफ्नो कोठा पुरा गरेर आएँ। अब जाँदा त म टिमलाई आफ्नो उसलाई टिमलाई जिताउँछु भनेर गएको, अब ब्याड लक। समग्रमा हेर्दा चाहिँ भनौँ न, पछिल्लो पटक चाहिँ उपाधि जितेको थियो सुदूरपश्चिम प्रदेशले होइन, अब एक टाइम चाहिँ 9 ओमा लागेको थियो, अर्को विभाग पनि आयो भन्ने सोचेको थियौँ होइन, तर फेरि अब विभागीय नेपाल पुलिस क्लबले चाहिँ नाम फिर्ता लिएको छ। यो अवस्थामा चाहिँ भनौँ न, एउटा नेसनल टिममा लगातार खेलेको प्लेयरलाई चाहिँ एउटा विभागको एउटा ब्याकिङ नहुँदा चाहिँ कतिको गाह्रो हुन्छ प्रदेशबाट खेल्दा? अब त्यो हामीहरूलाई त्यस्तो गाह्रो पनि भएको थिएन, किन उनीहरूले त्यस्तो विभागमा गएर त्यस्तो ऊ पनि भएको थिएन, हामीहरूलाई त्यस्तो गाह्रो पनि भएको थिएन, किनकि हामीले विभागमा जाँदा पनि हामीले राम्रै गरिरहेको थियौँ। हाम्रो यो पुलिसको टिम हो भनेर हामीले यताउति गरेको थिएन, हामीले आफ्नो सेल्फ गेम खेलेको थियौँ, अनि अब प्रदेशमा पनि त्यही सेल्फ गेमले नै हेल्पफुल गर्यो। कतिको भनौँ न, एउटा अहिलेको निड चाहिँ, जस्तो एपिएफले लामो समयदेखि एउटा खेलाडीलाई स्यालेरी दिएको छ, एउटा सुरक्षित छैन, तर तपाईँहरूलाई चाहिँ भनौँ न, राष्ट्रिय टिमबाट खेल्दा खेल्दै पनि आर्मी पुलिसले टिम नबनाउँदा अलिकति घाटा भएको जस्तो लाग्दैन, एउटा करियर बढाउनलाई चाहिँ अझै राम्रो हुन्थ्यो कि यस्तो नियमित प्रशिक्षण भयो भने? अब यो भयो सही भन्नुभयो कि अब पुलिसहरूले आर्मीहरूले टिम बनाए राम्रो त हुन्छ, हामीहरूले अब हल्का केही नभए पनि डाइटहरू खानुको लागि पैसा आइरहेको हुन्थ्यो होला। अब पुलिसले अब खोइ किन, अब हामीहरूको हुँदै थियो, अब बाहिर अब बिचमा के भयो हामीलाई पनि थाहा छैन, अब केही छैन, अब नेक्स्ट टाइम अब कता हुन्छ आई ट्राई। कतिको गाह्रो हुन्छ भनौँ न, नेसनल टिमको एउटा प्लेयरले चाहिँ क्रिकेट खेल्नको लागि नियमित एउटा आम्दानीको स्रोत नहुँदा र क्रिकेट कन्टिन्यू गर्नलाई चाहिँ प्रेसर घरबाट होला होइन, कतिको गाह्रो हुन्छ एउटा नेसनल प्लेयरलाई? अब हल्का त गाह्रो भइहाल्छ, किनकि अहिले अब पैसा आउनु भयो भने हल्का अब गेम सेम भएपछि टुर्नामेन्टहरू भएपछि हो, अब हामीहरूको गेमै हुँदैन, अब केटाहरू जस्तो म्याचेस पनि हुँदैन, त्यसैले अब हल्का प्रेसर त दिए हुन्छ घरको मान्छेहरूले पनि। तपाईँको ब्याटिङको कुरा गर्दाखेरि चाहिँ त्यस रुम देखिरहेको थिएन, एपिएफको बलरहरूले रुम देखेको थिएन, त्यो अवस्थामा पनि तपाईँले 50 हाल्नुभयो होइन, सुरुमा तपाईँको जुन खालको नेचुरल ब्याटिङ गर्नुहुन्छ, हिट्ने गर्नुहुन्छ, त्यस्तो खालको लेन्थ नै दिइरहेको थिएन, त्यो अवस्थामा चाहिँ के सोचिरहनु भएको थियो ब्याटिङ गर्दाखेरि? उनीहरूले मलाई अट्याकै गर्दै थियो, उसले अब बाहिरको बल चलाउँछ, यताउतिको हल्का बिगार्ने बित्तिकै चलाउँछ भनेर एपिएफ दिदीहरू सबैले मलाई स्टम्पमै फ्याँक्दै थियो, तर मैले त्यसमा ध्यान दिएन, अब मैले आफ्नै टिमको स्कोर हेर्दै आफ्नै टिमलाई अब अगाडि बढाउँछु त्यसमै नै ध्यान दिएँ। अब त्यो बल पनि अब मलाई इजी नै हुन्छ, तर त्यसैले यो पिकअप गर्न सजिलो नै भयो मलाई, लाइन टु लाइनको बल पनि। त्यसको कारण भनेपछि मलाई आफू टिमलाई जिताए एउटा पार्टअप हुन्थ्यो, आफू खुसी हुन्थ्यो, तर टिमलाई जिताउन सकेन, त्यसैले मैले उठाएन।